ठमेलमा हुर्केको होइन। मुवा चाहिँ ओपल नजर थापा होइसिन्थ्यो, अहिले राणा भइहाल्यो नक्सालमा। अलिकति ठुलो भएपछि सेन्ट मेरिज हाई स्कुलमा पढ्यो होइन, वुमेन्स स्कुल थियो त्यहाँ। चाहिँ इन्टेग्रिटी, मोरल साइन्स त्यो जमानादेखि होइन, मान्छेले जीवन कसरी बिताउनुपर्छ, ट्रुथ हाउ इम्पोर्टेन्ट इट इज इन यर लाइफ, वाट एभर यु डु, त्यो वातावरणमा हुर्कियो। त्यसपछि इन्डिया पढ्न गयो +2, त्यसपछि आएपछि शङ्करदेवबाट ब्याचलर्स पास गरेपछि ब्याङ्कमा ब्याङ्किङ कारोबार गर्न बुवासँग गएको स्ट्यान्ड, त्यो बेलाको ग्रिनलिज ब्याङ्कमा। अनि त्यहाँ ओपनिङ रहेछ, त्यहाँ भावना राणा भन्ने वान अफ माई कजन, उहाँले सी वाज रनिङ द सो। यहाँ ओपनिङ छ, ग्रेजुएसन पास भएको छ, वाइ डोन्ट यु जोइन इन भन्ने जस्तो कुरा आयो। मास्टर्स शङ्करदेवमै जोइन गरिसकेको थिएँ मैले, ब्याचलर्स सकाएर। अनि अब काम गर्ने अपर्च्युनिटी त फेरि यही हो, कमर्स लिएपछि त ब्याङ्किङै हो। फेरि त्यो बेलामा आफूसँग सँगसँगै पढेका धेरैजना साथीहरू ब्याङ्किङमा जागिर खाएको देखिरहेको थिएँ र असिस्टेन्टको जागिर पनि खाइयो त्यहाँ 1991मा। त्यहाँदेखि सुरु भयो ब्याङ्किङ यात्रा। सो असिस्टेन्टको लेभलबाट सुरु भयो, त्यसपछि काम गर्दै गएपछि प्रमोसन होस् भन्ने हुँदो रहेछ र आफ्नो सँगसँगैको कोलिग्सहरू प्रमोसन राम्रो भएको देखेर आफू पनि माथि जान पाए हुन्थ्यो जस्तो फिलिङ हुँदो रहेछ। सो त्यो बेलाको ग्रिनलिज ब्याङ्क, पछि स्ट्यान्डर्ड चार्टर्ड, अहिलेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, त्यही मैले 13 वर्ष काम गरेँ स्ट्यान्डर्ड चार्टरमा। त्यहाँ 13 वर्ष काम गर्दाखेरि असिस्टेन्टदेखि सुरु गरियो, त्यसपछि भएर त्यहाँ नर्मल प्रमोसन भन्दाखेरि पनि राम्रो काम गरेपछि रिवार्डेड प्रमोसन पनि हुन्थ्यो। त्यो आफ्नो आफ्नो ब्याङ्कको काम गर्ने तरिका हो। सो 13 वर्षमा म आई वाज इन अ म्यानेजर लेभल भनौँ न। त्यहाँको लेभल र बाहिरको लेभल अलिकति फरक हुन्छ, तर त्यो बेलाको क्याट बी भन्छ त्यहाँ। सो मैले चाहिँ ट्रेजरी डिपार्टमेन्ट हेड गर्थेँ त्यहाँ। पछि अब यो अरू ब्याङ्कतिर काम गर्दा कस्तो हुँदो रहेछ त भन्ने एउटा कौतूहल होइन, अपर्च्युनिटी पायो भने किन नगर्नु त भन्ने कुराले नाभेल ब्याङ्क गयो। नाभेल ब्याङ्कमा 6 वर्ष काम गरियो। त्यहाँ यो ग्लोबल मार्केट्स ट्रेजरी डिपार्टमेन्ट चाहिँ एउटा अर्निङ डिपार्टमेन्ट हो भन्ने कुरा धेरै फोरफ्रन्टमा आएको रहेनछ। त्यसलाई सेटअप गरियो। त्यो सेटअप गरिसकेपछि यो मेगा ब्याङ्क भर्खर खुल्ने अवस्थामा थियो। अब नयाँ ब्याङ्क सुरुवात गर्न धेरै कम अपर्च्युनिटी पाउँछ, किनभने नयाँ ब्याङ्क्सहरू खुलिरहेको पनि हुँदैन। अपर्च्युनिटी छ भनेदेखि किन नजानु त। त्यसले गर्दा मान्छेले आफूलाई पुस गर्नुपर्छ, एउटा बक्सभित्र कन्फाइन गर्नु हुँदैन, आफूलाई नै च्यालेन्ज गरेर अगाडि जानुपर्छ है। नत्र हामी आफ्नो सजिलो ठाउँमा कन्फाइन भएर रहन्छौँ जस्तो लाग्छ। सो डिसाइड गरियो 6 वर्षपछि चाहिँ मेगा ब्याङ्कमा आजभन्दा 11 वर्ष अगाडि प्री इन्सेप्सनमा जोइन गर्ने। त्यसपछि अब मेगा ब्याङ्कमा कन्टिन्युएसन छ हजुर। एन्ड हामी डिजिएम पोजिसनमा जोइन गरेको थियौँ। त्यसपछि बिस्तारै त्यहाँबाट डिसिओ, त्यहाँबाट सिओ, अहिले त अब सिओ भएको पनि 3 वर्ष हुनु लाग्यो। पछाडि फर्केर हेर्दा हजुर मलाई, म असिस्टेन्टमा जोइन गर्दा आई नेभर थट आई विल बी ए सिओ होइन, त्यो सपना देखेको पनि थिएन। सो असिस्टेन्ट लेभलबाट सुपरभाइजर हुन पाए हुन्थ्यो भन्ने थियो, सुपरभाइजर भइसकेपछि अफिसर हुन पाए हुन्थ्यो भन्ने थियो होइन। अफिसर भइसकेपछि म्यानेजर लेभल, म्यानेजर लेभल भएपछि सिनियर म्यानेजर लेभल, त्यसपछि डिसिओ भएर एन्टायर ब्याङ्क सम्हाल्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। सो त्यो चलाइसकेपछि अनि सिओको हात देखिन्छ। सो यो चाहिँ कस्तो भने हजुर मेरो जर्नीमा पनि यो स्मुथली एकदम आनन्दसँग वान आफ्टर दि अदर आएको भन्दिनँ म। कहिलेकाहीँ त जागिरै छोडौँ भन्ने अवस्था पनि पुगिसकेको होइन। जर्नी पनि अप्स एन्ड डाउन्सले भरिपूर्ण छ हजुर मेरो पनि। सो आई रियली फिल द्याट
those who are aspiring in the banking career to become CEO one day, a very good banking professional. म चाहिँ के भन्छु भने सक्सेसको फर्मुला एकदम छोटो र मिठो छ मैले जिन्दगीमा सिकेको है सक्सेस इज इक्वल टु अपर्च्युनिटी प्लस हार्डवर्क यो ढोकामा ढकढकाएको अपर्च्युनिटी जस्तै नाबु ब्याङ्क जाने अपर्च्युनिटी त्यो सायद मैले आज नलिएको भए म यहाँ हुन्थिनँ होला नि त मेगा ब्याङ्कमा प्री इन्सेप्सनमा अब काम गरेर एक तहमा पुगिसकेको म्यानेजर सिनियर म्यानेजर लेभलमा पुगिसकेको मान्छे स्क्रैचदेखि सुरु गर्नुपर्ने ठाउँमा जाने पनि त त्यो अपर्च्युनिटीलाई म हार्डवर्क गर्छु सुरुवातदेखि काम गर्छु भनेर लिएको हो नि त तर त्यो फेलियर्स हुँदाखेरि हामी 2 देखि 3 दिन होला त्यसले चाहिँ हामीलाई खाने पीडा दिने त्यसबाट बाहिर निस्किनै पर्छ र त्यो फेलियरमा सिक्नै पर्छ हामीले मैले चाहिँ गरेका कुराहरू कहाँ चाहिँ अलिकति मलाई सपोर्टिभ भएन त मैले के चाहिँ गरेको भए बेटर हुन्थ्यो त भनेर त्यहाँबाट सिकेर उठेर बाहिर निस्किन सक्नुपर्छ ब्याङ्क छोडेर घरै बस्ने थट प्रोसेस नआएको होइन तर सायद त्यो गरेको भए आज यहाँ तपाईँहरूसँग इन्टरभ्यू गर्न बसिरहेको हुँदैन होइन सो मानिस भएपछि हामीले चाहिँ फेलियरबाट सिक्ने कन्फिडेन्स आफ्नो कन्फिडेन्सलाई बरकरार राख्ने अपर्च्युनिटीलाई ट्याप गर्ने फेरि त्यो ढोकामा जुन अपर्च्युनिटीले ढकढकाउँछ नि त्यो टाइममा नगेन पाइँदैन त्यसलाई जान्नु पनि पर्छ टाइममा लिन सक्नु पनि पर्छ म त दिदीबहिनीहरू जो ब्याङ्किङ क्षेत्रमा आबद्ध छन् हाम्रो ब्याङ्किङ क्षेत्रमा हजुर 40,000 प्लस होइन टोटल ब्याङ्किङ सेक्टरमा ए क्लास कमर्सियल ब्याङ्कमा हुनुहुन्छ उहाँहरूमध्ये 44% जस्तो हाम्रो महिला दिदीबहिनीहरू छन् उहाँहरूलाई म त भन्नै चाहन्छु कि जीवनमा उद्देश्य लिएर त्यसलाई फुलफिल गर्नलाई आफ्नो हौसलामा डिपेन्डेन्ट हुन्छ कसैले हामीलाई तान्ने पछाड्ने साइड लगाउने भन्ने कुरा हुँदैन अब ब्याङ्किङ सेक्टरमा हजुर मेगा ब्याङ्ककै कुरा गर्न चाहन्छु म हामी 60% महिलाबाट सुरु गरेको अहिले अब मर्जर एक्विजिसनहरू सबै भएपछि त्यो चाहिँ अलिकति फरक भएर 44-45 तिर छ हामी पर्सेन्टेज हाम्रो सिनियर म्यानेजमेन्ट भन्छौँ सबै ब्याङ्कमा हुन्छ यो हाम्रो ब्याङ्कमा 10 जना सिनियर म्यानेजमेन्टमा हुनुहुन्छ त्यसमध्ये 50% महिला हुनुहुन्छ सो यो डिसिजन मेकिङ बडीमा महिलाको चाहिँ प्रेजेन्स कम पाइन्छ तर मेगा ब्याङ्क एउटा अलि सेपरेट किसिमको अर्गनाइजेसन हो यहाँ 50% सिनियर म्यानेजमेन्टमा हजुरले महिला पाउनुहुन्छ जेन्डरको कुरा आउँदाखेरि त म जहिले पनि यो पुरुष र महिला भनेर छुट्याउनु हुँदैन हामी इन्डिभिजुअली काम गर्ने इन्डिभिजुअल्सहरू हौँ ह्युमन बिइङहरू हौँ र हाम्रो चाहिँ आफ्नो क्षमता आफ्नो क्यालिबर आफ्नो स्किल आफ्नो नलेजले गर्दा हामी माथि जाने हो भन्छु त्यो बेलाको हजुरले हेर्ने हो भनेदेखि घरबाट निस्केर जागिर खाने महिलाको नम्बर चाहिँ कम थियो होला आजको दिनमा हेर्नुहुन्छ नि बुवा आमाको थट प्रोसेस चेन्ज भएको पनि हो महिला किन चाहिँ अगाडि आउन नसकिरहेछन् डेफ्थमा गएर हेर्दाखेरि हजुर यो एजुकेसनले गर्दाखेरि द मेन डिफरेन्स द्याट विल हेल्प अस सर्टन द ग्याप इन दिस जेन्डर इक्वालिटी वुड बी एजुकेसन थम्मेर मेरो बाटो यही हो कि होइन त भन्ने कुरा किनभने सायद ब्याङ्किङ नम्बर्स नमन पर्ने हुँदो हो त मेरो यो लाइनै होइन भन्छु मलाई एक्सटेन्डेड आवर्स काम गर्न मन लाग्दैन भने मेरो लाइनै ब्याङ्किङ होइन भन्छु र हामी त के भन्छु भने स्वास्नी मान्छे भएपछि घर पनि सम्हाल्न सक्नु पऱ्यो अफिस पनि सम्हाल्न सक्नु पऱ्यो टाइम मेन्टेन गर्न सक्नु पऱ्यो घर परिवारलाई खुसी पनि राख्न सक्नु पऱ्यो र अफिसमा टाइम दिएर सँगसँगै कोलिग्सहरू सँगसँगै काम पनि गर्न सक्नु पर्यो जीवनमा चेन्जेसहरू आइरहेको हुन्छ त्यो चेन्जेसहरूलाई सहजताका साथ परिवारलाई पनि अन्डरस्ट्यान्ड गराएर आफ्नो करियरलाई पनि सँगसँगै अगाडि बढाउनु नै हाम्रो खुबी हो ब्याचलर्स पढेर जागिर खाइयो
काम र पढाइ दुवै सँगै गर्छु भनेको त्यो कहाँ गर्न सक्नु, त्यो बेलामा 12 बजे फर्किन्थ्यो राति। त्यसैले गर्दाखेरि 40 वर्षको उमेरमा मैले एस इन्स्टिट्युट अफ म्यानेजमेन्ट जोइन गरेर मैले इएमबिए सकाएँ, मास्टर्स हुनुपर्दो रहेछ भनेर। सो त्यो गर्दाखेरि पनि मेरो छोरी एसएलसी दिँदै थियो। इमेजिन, कि त आनन्दसँग कामै नगर्नु भन्छु म त, रिल्याक्स गरेर घर बस्नु, सोसियल वर्कहरू गर्नु होइन, तर काम गर्ने उमेरसम्म म काम गर्छु भन्ने थट प्रोसेस छ भने त्यहाँ जुधेरै काम गर्नुपर्छ। महिला पुरुष भनेर हुँदैन, आफ्नो काउन्टर पार्ट, आफ्नो कोलिग्सहरूसँग उहाँहरूलाई पनि, किनभने वेन यु आर गोइङ अ स्टेप फर्दर, अ स्टेप अहेड देन your colleagues that you have along with you, उहाँहरूलाई पनि एउटा सेटिस्फ्याक्सन, उहाँले चाहिँ मभन्दा राम्ररी काम गरेको हो है भन्ने त्यो मनमा भयो भनेदेखि अनि मजा आउँछ काम गर्नु। यो हाम्रो स्वभावै हो ह्युमनको होइन। सो त्यसले गर्दाखेरि त्यस्तो कुराहरू देखिन्छ, नदेखिने होइन, प्रष्टसँग ल्याएर देखिन्छ, तर त्यसलाई पनि लिएर अगाडि बढ्न सक्ने क्षमता हुनुपर्छ। आफूले देखिरहेको हुन्छ यो मान्छेले चाहिँ नि मलाई राम्रो गरिरहेको छैन, उहाँले चाहिँ मलाई सपोर्ट गर्नु हुँदैन, मौका पायो भने खुट्टै तान्न सक्नुहुन्छ होला, तर त्यसलाई पनि बुझेर अन्डरस्ट्यान्ड गरेर म्यानेज गरेर अगाडि जानु नै हाम्रो चाहिँ यो लिडरसिपको एउटा क्वालिटी हो भन्छु कि म। असिस्टेन्ट लेभलको जागिर खाइहाल्छ, 800 रुपियाँको तलब थियो, त्यही 800ले पनि दिउँसभरि अफिसमा काम गर्ने भएपछि 6 दिन काम गर्ने, एउटा शनिबार सुतेरै बित्थ्यो, अनि त्यो पनि खर्च नहुने, अनि महिनाको तलब ठक्क जम्मा हुने होइन, ब्यालेन्स मात्र बढाइ देख्ने। सायद आज जति कमाए पनि त्यो बेला जतिको सेभिङ अहिले हुँदैन होला। त्यो खुसी अर्कै। पढे गुनेको मान्छेले, हामीले त जागिर खाएरै बितायौँ, अहिलेको जेनेरेसनले चाहिँ नि इम्प्लोइमेन्ट दिने गरेर बिताउनु पर्छ जस्तो लाग्छ। डोन्ट बिकम अ इम्प्लोइ, बिकम अ इम्प्लोयर। आफ्नो सुरु गर्नुहोस्। हामीले त त्यो रिस्क लिनै सकेनौँ, ब्याङ्कको निम्ति रिस्क लिइदिन्छौँ हामीले त होइन। वुमेनको निम्ति पनि यो प्रेस्टिजियस जब छ, किनभने अहिले हाम्रो घर परिवारमा ब्याङ्कर छोरी हो भने पनि कसैले पनि होच्याएर हेर्ने अवस्था छैन। ब्याङ्किङमा तलब राम्रो छ, इन्टिग्रिटी र अनेस्टी हुने हो भनेदेखि ब्याङ्किङ क्षेत्रमा एकदम राम्रो फ्युचर पनि छ। म असिस्टेन्ट हुँदाखेरि मलाई लाग्थ्यो कि हामी यो टेलरमा जति काम गर्थ्यौँ नि, हामी जस्तो काम गर्ने यो ब्याङ्कमा कोही छैन जस्तो लाग्थ्यो होइन। म्यानेजर साहबहरू त सिटमा बस्ने, घुम्ने, यसो बिजनेस ल्याउने सक्यो। हामी त बिहानदेखि बेलुकासम्म कस्टमरलाई सर्भिस गरेर खाना पनि नपाएर अल्सरै भयो मलाई। तर आज पनि उत्तिकै लाग्छ, किनभने त्यो हरेक स्टेपमा आफूले गर्नुपर्ने दायित्व, रिस्पोन्सिबिलिटी, अथोरिटी फरक हुँदै जाँदो रहेछ नि त। एक्स्ट्रा अर्डिनेरी भनेको मलाई चाहिँ क्लासभित्र बस्नु चाहिँ मन लाग्थेन। सकेसम्म 5 महिना त स्पोर्ट्समै, ग्राउन्डमै खेल्ने, हरेक चिज, ब्याडमिन्टन, त्यो हाम्रो ज्याभलिन, सर्टपुट, डिस्कस भन्ने हुन्थ्यो होइन, हाई जम्प, लङ जम्प, अनि त्यसपछि ब्याट एन्ड रिले, 100 मिटर्स, 400 मिटर्स, पिरामिड बनाउने, अब त्यो सबै गेम्समा पार्टिसिपेट गर्नुपर्ने होइन। ग्राउन्डमै बिताउन रमाइलो लाग्थ्यो। त्यसपछिको 2-3 महिना चाहिँ नि हजुर यो प्लेजहरू हुन्थ्यो होइन, एक्टिङ गर्ने, अब स्कुलमा 1 एक्ट प्लेजहरू हुन्थ्यो, त्यो सबैमा भाग लिनुपर्ने। अनि बाँकी 3 महिना चाहिँ नि जोड जुलुम लाएर पढ्नुपर्ने। सो स्कुललाई सम्झिँदाखेरि त हजुर मैले एउटा एथलिटको रूपमा जिन्दगी बिताएछु कि जस्तो लाग्छ। पछि टेनिस राम्रोसँग खेलिन्थ्यो, ब्याडमिन्टन राम्रोसँग खेलिन्थ्यो, अपर्च्युनिटी भएको भए त खेलाडी नै भएर निस्किन्थ्यो होला जस्तो लाग्छ। यसो त्यसैमा चाहिँ करियर बिल्ड गर्ने हाम्रो जमानामा भइदिएको भए त सायद म चाहिँ अहिले खेलाडी भएरै रिटायरमेन्ट लिइसकेको होला। सबैभन्दा त अब कुनै मिटिङमा गयो भने एकल एउटा महिलाको रूपमा पुग्छु कि म। त्यसले गर्दा एड्रेसै गर्दाखेरि पनि मेल र फिमेल भनेर एड्रेस गर्दा मान्छेहरूले सम्झेरै एड्रेस गर्नुपर्छ कि यहाँ चाहिँ एउटा वुमन पनि हुनुहुन्छ भनेर। सो द्याट इज वान थिङ द्याट आई फिल। बट वर्किङ वाइज चाहिँ आई डोन्ट फिल देयर इज एनी डिफरेन्स। अब यो गत 5 वर्षको हामीले कम्पाउन्डेड एभरेज ग्रोथ रेट हेर्छौँ ब्याङ्कको,
डिपोजिटमा, लेन्डिङमा र प्रफिटमा मार्केटको एभरेज ग्रोथ रेट भन्दा ठ्याक्कै डबलमा मेगा ब्याङ्क कुदिरहेको छ। र अहिले पोजिसन वाइजै हेर्नु पर्दाखेरि हामी 24-25औँ नम्बरमा थियौँ होला। आजको दिन हेर्दाखेरि हामी डिपोजिटमा 14औँ नम्बरमा, लेन्डिङमा 10औँ नम्बरमा, प्रफिटमा 11 नम्बरमा गएको छौँ 27 कमर्सियल ब्याङ्क्समा। सो बोर्डको भिजन, सिनर्जिस्टिक इफेक्ट र इन्टरनल ग्रोथ यी नै हुन् मैले फोकस गर्ने। र त्यो नम्बर्सहरूले पनि देखाइरहेछ। गर्नुपर्ने धेरै छ है, काहीँ ठुलो ठाउँमा पुगिसकेको छु भन्दिनँ। सबैभन्दा पहिला त म मुवाहरूलाई भन्न चाहन्छु होइन, आमाहरूलाई कि छोरीलाई चाहिँ एजुकेट गरौँ। उहाँहरूको बिहेको निम्ति भनेर यो दाइजोको निम्ति भनेर पैसा सङ्कलन नगरौँ, छोरीको एजुकेसनमा खर्च गरिदिउँ। त्यो पैसा उसैले कमाएर बरु उसैले बिहेको खर्च निकाल्छ। यो परिवर्तन ल्याउने हामी नै हो, अरू कसैले ल्याइदिँदैन, कुरेर बस्न पनि पर्दैन। आफ्नो तर्फबाट जति गर्न सक्नुहुन्छ त्यो गरौँ होइन। यो एजुकेसन भन्ने चिज, यो सेक्सको एजुकेसन भन्ने चिज पनि दिनुपर्छ हामीले बोल्नलाई नै अप्ठ्यारो मानेर हुँदैन। यो चाहिँ खुलेआम बोलेर बच्चादेखि नै त्यसको एजुकेसन दिन सक्नुपर्छ। वाट इज राइट, वाट इज रङ, हाउ पिपल आर कमिङ टु यु, हाउ यु सुड रियाक्ट, यी कुराहरू चाहिँ प्रष्ट बोल्न सक्ने वातावरण हुनुपर्छ।